सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित, कांग्रेस सहित प्रतिपक्षको विरोध, प्री बजेट छलफल आगामी शुक्रबार सुरु हुने। नीति तथा कार्यक्रममाथि हचुवाका भरमा टिप्पणी नगर्न प्रतिपक्षीलाई प्रधानमन्त्री ओलीको आग्रह, संसदीय गरिमालाई लिएर प्रधानमन्त्री र सांसदहरू बीच चर्काचर्की। वंशजको आधारमा नागरिकता वितरण गर्न गृह मन्त्रालयले गरेको परिपत्र कार्यान्वयन नगर्न सर्वोच्चद्वारा अन्तर्कालीन आदेश जारी, एन्सेलबाट तत्काल लाभ कर नलिन सर्वोच्चको अन्तरिम आदेश। रुसको मस्कोमा जहाज दुर्घटना हुँदा 41 जनाको मृत्यु, पाइलटको असावधानीले दुर्घटना भएको हवाई अधिकारीहरूको भनाई। र प्रदेश स्तरीय अन्डर 16 क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 1 लाई सुदूरपश्चिम 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सरकारको आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख कृष्णबहादुर महराले सो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दै बहुमतले पारित भएको घोषणा गर्नुभयो। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले 2076 वैशाख 20 गते शुक्रबार सामान्य राष्ट्रपतिबाट संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गरेको सम्बोधनमा उल्लेखित आवाज 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस र राजपा भने कार्यक्रमको विपक्षमा उभिए। नीति तथा कार्यक्रममाथि कांग्रेस, राजपा लगायत दलका सांसदले राखेको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। नीति तथा कार्यक्रम निर्णयार्थ पेश गरिरहँदा कांग्रेस सांसदहरू भने उठेर विरोध गरिरहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएको सवालमा जवाफ दिने क्रममा निम्छरो कुण्ठासहितका प्रश्नलाई व्यवस्था गर्दै जवाफ दिने बताएपछि प्रमुख प्रतिपक्षी कांग्रेस सांसदले आपत्ति जनाएका हुन्। सम्माननीय सभामुख महोदय, प्रश्न जिज्ञासाहरूका लागि धन्यवाद। आक्रोश कुण्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर प्रश्नहरूको जवाफ प्रस्तुत गर्छु। सांसदहरूले उठाएको प्रश्नको जवाफमा संसदकै गरिमाको मान मर्दन भएको भन्दै कांग्रेस सांसद मीन विश्वकर्माले नियमापत्ति जनाउनु भयो। त्यस लगत्तै कांग्रेस सांसदहरू उठेर शब्दावली फिर्ता लिन प्रधानमन्त्री ओलीसँग आग्रह गरेका थिए। कांग्रेस सांसदले उठेर विरोध जनाएपछि सभामुख कृष्णबहादुर महराले आफ्नो ध्यानाकर्षण भएको बताए पनि विरोध मत्थर भएन। प्रधानमन्त्रीले जवाब दिँदै हुनुहुन्छ, एकछिन सुनौ। मानिसहरू ध्यानाकर्षण हो, बस्दिनुहोस् मानिसहरू, बस्नुहोस्। सांसदहरूको विरोधकै बीच प्रधानमन्त्री ओलीले संक्षेपमा सांसदहरूको प्रश्नको जवाफ दिनुभएको थियो। त्यसअघि प्रधानमन्त्री ओलीले संसदको मर्यादा कायम राख्न भनेपछि विपक्षी सांसदहरू थप आक्रोशित बनेका थिए। मान्यजीहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन? मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्। सांसदहरूको विरोधकै बीच प्रधानमन्त्री ओलीको जवाफ तथा सभामुख कृष्णबहादुर महराले नीति तथा कार्यक्रम पारित गर्ने प्रक्रिया सुरु गरेपछि कांग्रेस सांसद मिनेन्द्र रिजालले संसदको गरिमा कायम हुन नसकेको भन्दै त्यो दुःखद भएको बताउनुभयो। संसदको गरिमा आज कायम गर्न सक्नु भएन। सभामुख महोदय, यसरी संसद गरिमा कायम गर्न सक्नु भएन। यसरी हामीलाई संविधानको पालन हुँदैन भन्ने आशंका व्यक्त गरेर हामीले संशोधनको प्रस्ताव दर्ता गरायौँ। सभामुख महोदय आशा थियो कि संसदको गरिमा हुन्छ, गरिमालाई कायम गर्नुहुन्छ भनेर प्रधानमन्त्रीबाट गरिमा कायम भएन। सभामुखले त काम गराउन सक्नु भएन। दुःख साथ भन्नुपर्छ, योभन्दा नराम्रो काम संसदीय अभ्यासमा हुन सक्दैन। सरकारको नीति तथा कार्यक्रम यही वैशाख 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदमा पेश गर्नुभएको थियो। नीति तथा कार्यक्रम पारित भएपछि संसद बैठक आगामी शुक्रबार बस्ने गरी स्थगित भएको छ। अब बस्ने बैठकमा आगामी बजेटमा समावेश गरिनुपर्ने विषयमा छलफल हुने संसद सचिवालयले जनाएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रमलाई मजाक नबनाउन प्रमुख प्रतिपक्षी दललाई आग्रह गर्नुभएको छ। नीति तथा कार्यक्रममा सरकारले लिएका महत्त्वाकांक्षी योजनामा हचुवाका भरमा टिप्पणी नगर्न समेत ओलीले आग्रह गर्नुभयो।
एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को शान्ति सुव्यवस्था हो, अर्को जनतालाई सेवा डेलिभरी गर्ने कुराहरू हो। यस प्रसङ्गमा सरकार बहुआयामिक ढङ्गले सुशासनलाई बुझ्ने र समग्रतामा सुशासन कायम गर्ने कुरामा प्रतिबद्ध छ। भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा बडो चर्को आवाज कतिपय मान्यहरूले उठाएको सुन्दा अचम्म लाग्छ मलाई। सार्वजनिक सम्पत्ति, जमिनहरू, बालुवाटार पनि बिकेछ। खोइ बस पार्क, यो सरकार बनेपछि बस पार्क खुल्ला मञ्च चाहिँ मास्या हो र? खुल्ला मञ्च त अगाडि मासिएको थियो, अहिले त्यस खुल्ला मञ्चलाई फिर्ता ल्याउने काम हुँदैछ। विकास खर्च नहुनुमा मुलुकमा लामो समयदेखि जकडिएको नीतिगत संरचना मुख्य कारण रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो। नीति तथा कार्यक्रम नारामा मात्रै सीमित हुन्छ भनेर भ्रम नपाल्न समेत ओलीले प्रतिपक्षीले आग्रह गर्नुभयो। समाज परिवर्तन र विकासका योजनालाई सरकारले गम्भीरतापूर्वक लिएको उहाँको भनाइ छ। नेपालमा निरपेक्ष गरिबी 2 वर्षभन्दा उता नलैजाने प्रधानमन्त्री ओलीले प्रतिबद्धता जनाउनुभयो। भात खाने कुरा गरौँ न, भात खाने, कहाँ बाटा बनाउने कुरा गर्ने? भात खाने कुरा गरौँ न, कहाँ रेल बनाउने कुरा गर्ने? भात खाने कुरा गरौँ न, भात खाने, कहाँ चाहिँ पानी जहाजका कुरा गर्ने भन्ने अचम्म लाग्छ सुन्दाखेरि। हामी नेपालीहरू आज पनि भात मात्रै खाने लक्ष्य राख्ने, भोलि पनि भातै मात्रै खाने लक्ष्य राख्ने। भात खाने लक्ष्य भन्दा अलिकति माथि जानु पर्यो नि। भात खानेको सम्बन्धमा मैले भनेको छु, अब नेपालमा निरपेक्ष गरिबी 1-2 वर्षभन्दा उता जाँदैन, किनभने हामीले मौलिक हक सम्बन्धी संविधानमै त्यो प्रबन्ध गरेका छौँ र यस्तो कानुनहरू निर्माण गरेका छौँ। सरकारले आफ्नो सरकारका पालामा कोही भोकै बस्न नपर्ने र भोकले नै कोही मर्न नपर्ने उहाँको भनाइ छ। यस्तै आधारभूत तहको शिक्षा, निशुल्क स्वास्थ्यको बिमा प्रबन्ध लगायतलाई सरकारले प्राथमिकता दिएको र तल्लो वर्गलाई लाभ हुने किसिमका कार्यक्रम सरकारले ल्याएको ओलीले दाबी गर्नुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले दलहरूबीच सहमति र सहकार्यबाट मात्र मुलुकमा विकास र समृद्धि सम्भव भएको बताउनु भएको छ। प्रतिनिधि सभामा आज अध्यक्ष दाहालले शान्ति सम्झौताको बेला पनि आफूले शान्ति र विकासमा जोड दिएको भन्दै उहाँले सहमति र सहकार्यबाट नै विकास र समृद्ध सम्भव हुने बताउनुभयो। जबसम्म स्थायित्व र शान्ति हुँदैन, विकासले गति लिँदैन। जबसम्म विकासले गति लिँदैन, स्थायी शान्ति र स्थायित्व प्राप्त गर्न पनि त्यत्तिकै चुनौतीपूर्ण हुन्छ। सभामुख महोदय, अब हामी यो प्रयास, समृद्धि र विकासको जुन प्रयासको कुरा हामीले गरिरहेका छौँ र मैले भन्न खोजेँ कि फेरि पनि हाम्रा बिचमा अझै सहमति, सहकार्य र एकताको बाटोमा जाने आवश्यकता छ। शान्ति प्रक्रिया टुङ्ग्याउन पनि, संविधान कार्यान्वयनलाई राम्रोसँग अगाडि बढाउन पनि र विकासको यात्रालाई सहज ढङ्गले अगाडि बढाउन पनि त्यो आवश्यकता छ। अध्यक्ष दाहालले सङ्घीय संरचना अनुसार मुलुक रूपान्तरित भए पनि कार्यान्वयनलाई पूर्णता दिन दलहरूबीच एकता र सहकार्य आवश्यक रहेको बताउनुभयो। सरकारले अघि सारेको समृद्ध मुलुक, सुखी नेपालीको अवधारणाको खुलेर प्रशंसा गर्दै अध्यक्ष दाहालले तिनै तहका सरकारलाई सक्रिय बनाउने गरी ल्याइएका कानुन, अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउन भएका प्रयास, राष्ट्रिय गौरवसहित दूरगामी महत्त्व राख्ने परियोजनामा भएको प्रगतिले केन्द्र सरकारको 1 वर्ष उपलब्धि पूर्ण भएको दाबी गर्नुभयो। वंशजका आधारमा नागरिकता वितरण गर्न गृह मन्त्रालयले गरेको परिपत्र कार्यान्वयनमा सर्वोच्चले रोक लगाएको छ। न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र सुषमालता माथेमाको संयुक्त इजलासले जन्मको आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन गृहले 77वटा जिल्ला प्रशासन कार्यालयलाई गरेको पत्रचार कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। बालकृष्ण न्यौपानेले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले नागरिकताको विषयमा गम्भीर कानुनी प्रश्न देखिएको भन्दै पूर्ण इजलासमा पठाउने आदेशमा उल्लेख छ। पूर्ण इजलासले सुनवाई गरी आदेश जारी नगरेसम्म गृहको परिपत्र कार्यान्वयनमा रोक लगाउने आदेश जारी भएको सर्वोच्चले जनाएको छ। यसअघि सर्वोच्चको एकल इजलासबाट जारी भएको अन्तरिम आदेश खारेज हुने निर्णय गरे पनि त्यसलाई पुनः उल्टाएर पत्र कार्यान्वयन नगर्न आज अन्तर्कालीन आदेश जारी भएको हो। एनसेलबाट तत्काल लाभकर नलिन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश द्वय सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले एनसेलबाट तत्काल लाभकर नलिन ठूला करदाता कार्यालयलाई भनेको हो। दुई पक्षबीच छलफल नटुङ्गिएपछि हिजो हेर्दामा राखिएको मुद्दामा आज आदेश आएको हो। एनसेलका तर्फबाट रमेश घिमिरेले ठूला करदाता कार्यालय विरुद्ध गत वैशाख 9 गते सर्वोच्चमा मुद्दा दर्ता गराउनु भएको थियो। ठूला करदाता कार्यालयले एनसेलले 39 अर्ब 6 करोड 6 लाख रुपैयाँ लाभकर तिर्नुपर्ने भनी कर निर्धारण गरेको छ। तर एनसेलले 14 अर्ब 36 करोड मात्र लाभकर बुझाउनु पर्ने दाबी गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नवगठित समाजवादी पार्टीको आज बसेको केन्द्रीय समितिको पहिलो बैठकले निर्वाचन आयोगमा दल दर्ताका लागि अध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र उपप्रधानमन्त्री उपेन्द्र यादवलाई अख्तियारी दिएको छ। काठमाडौँमा आज बसेको बैठकले पार्टीका राष्ट्रिय परिषद अध्यक्ष बाबुराम भट्टराईलाई अन्य दलसँग एकताका लागि वार्ता गर्ने जिम्मेवारी समेत दिएको छ। तत्कालीन सङ्घीय समाजवादी फोरमका 280 र नयाँ शक्ति पार्टीका 151 जना गरी सबै 431 जना केन्द्रीय सदस्य स्वतः समाजवादी पार्टीको केन्द्रीय सदस्य चुनिएको सह-अध्यक्ष राजेन्द्र श्रेष्ठले बताउनुभयो। पार्टी एकीकरणको यो ऐतिहासिक अवसरलाई जनता सामु सुख दुःख बाँड्ने हिसाबले हामीले सम्पूर्ण प्रदेशहरूमा जनताको बीचमा जाने निर्णय गरेका छौँ र त्यसका लागि एउटा सन्देश अभियान सबै प्रदेशहरूमा सभासहित विभिन्न वैचारिक अभियान चलाउनेछौँ, सङ्गठनात्मक अभियान चलाउनेछौँ, प्रचारात्मक अभियान चलाउनेछौँ। पार्टीको विधान एकता घोषणा कार्यक्रम अघि नै टुङ्गो लागिसकेको जनाइए पनि सार्वजनिक भएको छैन। पार्टीको झण्डा आयतकारमा आधा माथि रातो र आधा तल हरियो तथा बीचमा सेतो रङ्गको तारा रहने सह-अध्यक्ष श्रेष्ठले बताउनुभयो। सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति बीचको एकतापछि बनेको समाजवादी पार्टीले उठाएको राजनीतिक मुद्दाले राष्ट्रिय राजनीतिमा पुनः तरङ्ग ल्याएको छ। कार्यकारी राष्ट्रपति 11 प्रदेशसहितको राज्य पुनर्संरचनाको मुद्दा, समावेशी संसदीय प्रणाली लगायतका मुद्दा लिएर आन्दोलनमा जाने नयाँ पार्टीको घोषणापछि थोरै लिक समाउन थालेको राष्ट्रिय राजनीतिलाई प्रभावित पार्न सक्ने विश्लेषकहरू बताउँछन्। एक रिपोर्ट। मुलुक प्रादेशिक संरचनामा गए पनि डाडु पन्यु सङ्घ मातहत नै राख्ने केन्द्रीकृत मानसिकताको प्रतिक्रिया स्वरूप समाजवादी पार्टीको एजेन्डा जबरजस्त रूपमा उठ्न सक्ने विश्लेषक गेजा शर्मा वाग्लेको तर्क छ। राष्ट्रिय राजनीतिमा मधेसका मुद्दालाई पुनः एकपटक स्थापित गराउने प्रयासमा समाजवादी पार्टी लाग्ने वाग्लेले बताए। मधेसका मुद्दा र मधेसको आन्दोलन मलाई लाग्छ केही समयभन्दा पछाडि समाजवादी पार्टी सत्ताबाट बाहिरिने होला। आन्दोलनमा गइसकेपछि यो मुद्दालाई चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ स्थापित गर्न हुन सक्छ। एउटा दोस्रो चाहिँ संविधान जारी भइसकेपछि र 7 प्रदेशको सहमति भइसकेपछि केही हदसम्म सङ्घीयकरणको मुद्दा र एक हदसम्म चाहिँ निरूपण भएको जस्तो देखिन्थ्यो। तर नयाँ पार्टीले अब चाहिँ 11 प्रदेशको अवधारणा अगाडि बढाएपछि अब सङ्घीयकरण र खास गरी प्रदेश नामाङ्कन सीमाङ्कन लगायतका सङ्घीयताको मुद्दाको बारेमा पनि पेचिलो बहस र विवाद हुने सम्भावना बढी देखिन्छ। मूलधारको राजनीतिबाट राष्ट्रिय समस्या समाधान नहुने भन्दै 3 वर्ष अघि वैकल्पिक शक्ति निर्माण गरेका बाबुराम भट्टराई र संविधान संशोधनको मुद्दालाई बोकेरै सरकारमा रहेका उपेन्द्र यादव बीचको अन्तर्निहित साझा स्वार्थ हो सत्ता र शक्ति। वैकल्पिक राजनीतिका नाममा सिद्धान्तसँगै सुशासन र पारदर्शिता मुख्य शर्त हुने भएकाले पटक पटक टेस्ट भएका नेताबाट ठूलो अपेक्षा गर्न भने नहुने विश्लेषक चन्द्र किशोरको बुझाइ छ। उहाँहरू वैकल्पिक राजनीतिको कुरा गर्नु भएको छ तर राजनीतिमा विकल्प दिनु भनेको सुशासन हो, पारदर्शिता हो, सिद्धान्तका कुराहरूमा प्रतिको कटिबद्धता हो। त्यसमा हिजोसम्म बाबुरामजी आफै प्रधानमन्त्री भइसक्नु भएको, उपेन्द्रजी पटक पटक सरकारमा हुनु भएको, उहाँहरूको पर्फर्मेन्स त्यो भन्दा भिन्न छैन भने बाँकी सिद्धान्तका कुरा गरेर केही अर्थ छैन। किनभने कङ्ग्रेसले पनि समाजवादको कुरा गर्छ, हिजोको एमाले पनि गर्थ्यो, माओवादीले पनि गर्थ्यो। संविधान नै समाजवाद उन्मुख छ भनेपछि हामी कहाँ प्रतिबद्धता र पारदर्शिता भएन भने खासै अर्थ छैन। संसदमा तेस्रो शक्तिको हैसियतमा रहने समाजवादी पार्टीले संसदीय राजनीतिलाई खासै प्रभाव नपारे पनि भर्खरै लेक समाउन थालेको राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गर्न सक्ने उनले बताए। राज्यको सीमाङ्कनको विषयमा सत्तारूढ दलभित्रै पनि एकमत भइ नसकेका बेला राज्य पुनर्संरचना र संविधान संशोधनको मुद्दा थप पेचिलो बन्न सक्ने चन्द्र किशोरको विश्लेषण छ। सरकारको नेतृत्व गरिरहेको नेकपा भित्र पनि खास गरी सीमाङ्कनको सवाललाई लिएर विभिन्न मतहरू आइरहेको छ। हिजोको एकता प्रक्रियाले पनि सीमाङ्कनको सवाललाई छोएको छ। राज्यको संख्या प्रदेशको संख्या थपिनु भनेको सीमाङ्कनलाई फेरि हेरफेर गर्नु हो। संविधान संशोधनको कुरा उठिराखेको थियो पछिल्ला समयमा पनि, सीमाङ्कनको कुरा मत्थर भएको, त्यसले सीमाङ्कनको बहसलाई फेरि अगाडि बढाउँछ र हामी 2072 को राजनीतिक तनाव र ध्रुवीकरणको अवस्थामा पुग्न सक्छौँ। नवगठित समाजवादी पार्टीले संविधान संशोधनको मुद्दा राखेर सरकारलाई अल्टिमेटम दिने र पूरा नभए सडक सङ्घर्ष गर्ने चेतावनी दिइसकेको छ। संसदीय अङ्कगणितको हिसाबले तेस्रो पोजिसनमा रहने समाजवादी पार्टीको राजनीतिक एजेन्डाले सडक राजनीतिमा भने दीर्घकालसम्म प्रभाव पार्न सक्नेमा दुविधा छैन। क्षेत्रीय राजनीतिबाट राष्ट्रिय परिधि नाप्न खोजेका यादव र वैकल्पिकबाट पुनः मूलधारको राजनीतिमा फर्किएका भट्टराईको मिलनले पनि उनीहरूको एजेन्डाको निर्क्योल गर्नेछ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
सरकारले 2 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको जिम्मेवारी हेरफेर गरेको छ। मन्त्री परिषदको निर्णयअनुसार एआइजी पुष्कर कार्की र धिरु बस्नेतको जिम्मेवारी हेरफेर गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मन्त्री परिषदको वैशाख 17 गतिको निर्णयअनुसार कार्य विभाग तथा अपराध अनुसन्धान विभागमा रहेका कार्कीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सरुवा गरिएको छ। प्रतिष्ठानमा रहेका बस्नेतलाई दरबन्दी नै नरहेको राष्ट्रिय सुरक्षा परिषदको सचिवालय सिंहदरबारमा काज सरुवा गरिएको छ। नेपाल प्रहरीमा हाल कायम रहेका 3 एआइजी मध्ये ठुले राईको मानव स्रोत एवं प्रशासन विभागको जिम्मेवारी यथावत छ। एआइजी बस्नेतलाई दरबन्दी नै नरहेको राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा सरुवा गरिएपछि अपराध अनुसन्धान विभागको महत्त्वपूर्ण जिम्मेवारीको नेतृत्व अब डीआइजीले गर्ने अवस्था आएको छ। कार्य तथा अपराध अनुसन्धान विभागमा आउनु पनि अघि पनि कार्कीले प्रतिष्ठानको जिम्मेवारी सम्हाल्नु भएको थियो। सर्वोच्च अदालतका नवनियुक्त न्यायाधीश मनोज कुमार शर्मा विरुद्ध परेको रिट खारेज भएको छ। शर्माको नियुक्तिप्रति असन्तुष्टि जनाउँदै कानुनी व्यवसायी शम्भु थापाले दायर गरेको रिट न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले खारेज गरिदिएको हो। शर्माको योग्यतामाथि प्रश्न उठाउँदै कानुनी व्यवसायी थापाले हिजो सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। धनकुटालाई प्रदेश 1 को राजधानी नबनाएको भन्दै स्थानीयवासी आजदेखि पुनः आन्दोलनमा उत्रिएका छन्। बजारमा नारा जुलुस प्रदर्शन गर्दै कोशी राजमार्गको धरान धनकुटा सडक खण्डको 0 पोइन्टमा यातायात बन्द गराएका उनीहरूले धनकुटाको राजधानी अभियान समितिको आह्वानमा बन्द तथा साँझ ब्ल्याकआउट गरे। प्रदेश 5 सरकार र चीनको ग्यान्सु प्रान्तबीच सांस्कृतिक र पर्यटकीय सहयोगका लागि साझेदारी हुने भएको छ। मन्त्री परिषदको आजको बैठकले सांस्कृतिक पर्यटकीय सहयोगका लागि चीनको ग्यान्सु प्रान्तसँग साझेदारी गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। साझेदारीका लागि एक सातापछि सो प्रान्तका प्रतिनिधि मण्डलले प्रदेशको भ्रमण गर्ने भौतिक पूर्वाधार विकास मन्त्री एवं सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुभयो। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीका सडकमा कालोपत्रे हुन नसक्दा स्थानीय बासिन्दा लामो समयदेखि धुलो झेल्न बाध्य भएका छन्। सडक निर्माणको ठेक्का लागे पनि कामले गति लिन नसक्दा स्थानीय बासिन्दा धुलोले सास्ती खेप्न बाध्य छन्। पूर्व पश्चिम राजमार्गलाई सदरमुकामसँग जोड्ने नवलपुर मलङ्बा र नयाँ रोड मधुबनी सडक पूर्ण रूपमा कालोपत्रे हुन सकेको छैन। वर्ष अगाडि भारतीय सहयोगमा कालोपत्रे गर्न ठेक्का लागेको सो सडक ठेकेदारले कामै नगरी सम्झौता अवधि गुजारेर बेपत्ता भएपछि नेपाल सरकारले पुनः अर्को ठेक्का लगाएको थियो। जिल्लाको दक्षिणी पूर्वी क्षेत्रमा पर्ने हरिपुरवा नगरपालिकामा यो आर्थिक वर्षमा विकास निर्माणको काम ठप्प छ। निर्वाचित जनप्रतिनिधिको विवादका कारण नगरका मेयर सियाराम राय करिब 2.5 महिनादेखि कार्यालय आएका छैनन्। कार्यवाहकको जिम्मा पाएकी उपमेयरले काम गर्न सकिरहेकी छैन। दिन प्रतिदिन जनप्रतिनिधि बीचमा विवाद बढ्दै गएको छ। नगर प्रमुख राय विवाद सम्हाल्न नसकेपछि कार्यालय आउनै छाडेका हुन्। कार्यवाहक मेयरको जिम्मेवारी पाएकी उपमेयर चन्द्रकला देवीले योजना कार्यान्वयनमा सहमति जुटाउन सकेकी छैन। अरू स्थानीय तहमा आर्थिक वर्षको अन्त्यमा धमाधम विकासका काम भइरहँदा हरिपुरवा नगरपालिकामा भने विकास पूर्ण रूपमा ठप्प हुँदा स्थानीयले चिन्ता व्यक्त गरेका छन्। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 विपरीत सर्लाहीका सामुदायिक विद्यालयहरूले अभिभावकसँग चर्को शुल्क असुलिरहेका छन्। गुणस्तर शिक्षाको नाममा जिल्लाका अधिकांश सरकारी विद्यालयले विद्यार्थीहरूबाट शुल्क उठाइरहेका हुन्। जिल्लामा कतै अंग्रेजी माध्यमको नाममा त कतै शिक्षक नभएको भन्दै विद्यालयहरूले विद्यार्थीहरूबाट रकम उठाउन थालेका हुन्। सरकारले माध्यमिक शिक्षा निशुल्कको घोषणा गरे पनि सरकारी विद्यालयहरूले अभिभावकको ढाड सेक्ने काम गरिरहेको अभिभावकको गुनासो छ। सर्लाहीका अधिकांश स्थानीय तहले सबभन्दा बढी बजेट सडकमै खन्याएका छन्। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा जिल्ला पछाडि परे पनि यहाँका जनप्रतिनिधिको पहिलो रोजाइ सडक नै छ। समय फेरियो, व्यवस्था पनि फेरियो, तर जनप्रतिनिधिमा विकासको मानसिकता फेरिएको छैन। यहाँ वर्षौंदेखि सबभन्दा बढी बजेट सडकमै खन्याउने काम हुँदै आए पनि नागरिकलाई हिउँदमा धुलो र वर्षामा हिलो समस्या टरेको छैन। सर्लाही डायरी यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार। सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। श्रम ऐन कार्यान्वयनको माग गर्दै आन्दोलित चिया श्रमिकले झापाको बिर्तामोड स्थित सडकमा विरोध प्रदर्शन गरेका छन्। बिर्तामोडको मुक्तिचोक स्थित सडकमा दिउँसो 1 देखि 2 बजेसम्म सुतेर 1 घण्टा चक्काजाम गरी उनीहरूले विरोध जनाए। सरकारले गत साउनदेखि लागू गरेको श्रम ऐन 2074, श्रम नियमावली 2075 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन कार्यान्वयनको माग गर्दै उनीहरू चैत 17 गतेदेखि सडक आन्दोलनमा छन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको मस्कोमा भएको जहाज दुर्घटनामा परि 41 जनाको मृत्यु भएको छ। हवाई अधिकारीहरूले भने पाइलटको असावधानीका कारण दुर्घटना भएको प्रारम्भिक अनुमान गरेका छन्। मस्को स्थित
सेरेमेतेभो विमानस्थलमा ल्यान्ड गर्ने क्रममा सो जहाज दुर्घटनामा परेको बीबीसीले जनाएको छ। सुखै सुपर जेट 100 नामक मोडलको जहाजमा ल्यान्ड गर्ने क्रममा बिजुलीको झट्का लागेको चालक दलका सदस्य र प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि हवाई अधिकारीले भने इन्धनले भरिपूर्ण जहाजको तीव्र अवतरण अस्वाभाविक भएको टिप्पणी गरेका छन्। दक्षिण सुडानको पश्चिम बहर अल गजल क्षेत्रमा आगलागीका कारण 33 जनाको मृत्यु भएको छ, 60 जना घाइते भएको रोइटर्सले उल्लेख गरेको छ। ग्रामीण क्षेत्रमा आगलागी भएका कारण स्वास्थ्य सेवा समयमा पुर्याउन नसक्दा हताहतीको संख्या बढेको हो। आगलागीका कारण 138 घर जलेर नष्ट भएका छन्। अब खेल प्रसङ्ग। मनमोहन मेमोरियल प्रदेश स्तरीय अन्डर 16 क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 2 ले उचालेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न प्रतियोगितामा प्रदेश 2 ले सुदूरपश्चिम प्रदेशलाई 4 विकेटले पराजित गर्दै उपाधिसहित 2,50,000 रुपियाँ हात पारेको हो। उपविजेता बनेको सुदूरपश्चिम प्रदेशले 1,25,000 रुपियाँ प्राप्त गर्यो। सुदूरपश्चिमले दिएको 134 रनको लक्ष्य प्रदेश 2 ले 26.3 ओभरमा 6 विकेट गुमाएर भेटायो। प्रदेश 2 का रोहन विकले 36 रन जोड्दा विशाल पटेल 28 रनमा नट आउट रहे। सुदूरपश्चिमका आशिष भट्टले 3 विकेट लिए। पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 30 ओभरमा 9 विकेट गुमाउँदै 133 रन मात्र जोड्न सक्यो। सुदूरपश्चिमको लागि सुभाष अयरले सर्वाधिक 47 र सन्दीप विष्टले 28 रन जोडे। प्रदेश 2 का निखिल सिंह र विशाल पटेलले समान 3 विकेट लिए। प्रतियोगिताको उत्कृष्ट खेलाडी सुदूरपश्चिमका सुभाष अयर, उत्कृष्ट ब्याट्सम्यान प्रदेश 3 का आइस भट्टराई र उत्कृष्ट बलर प्रदेश 3 के दीपक बोहरा घोषित भए। उदयमान खेलाडी प्रदेश 3 का भागर्व चटौत बने। जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. सरकारको आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपा नीति तथा कार्यक्रमको विपक्षमा उभिए। नीति तथा कार्यक्रममाथि कांग्रेस, राजपा लगायतका दलका सांसदले राखेको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रमलाई मजाक नबनाउन प्रमुख प्रतिपक्षी दललाई आग्रह गर्नुभएको थियो। नीति तथा कार्यक्रम पारित हुनु अघि संसदमा प्रधानमन्त्री ओलीले गर्नुभएको सम्बोधनको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि। आगामी वर्ष अथवा 76-77 नेपाल सरकारको वार्षिक नीति तथा कार्य खास केही स्पष्ट विषयहरू र अभिभारहरू र उद्देश्यहरूमाथि केन्द्रित भएर आएको छ। यसले राष्ट्रियताको प्रश्न, लोकतन्त्रको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, स्थायित्व र शान्तिको प्रश्न, मानवाधिकार र वातावरणको प्रश्न र सर्वोपरि रूपमा आर्थिक समृद्धिको प्रश्न, सुशासन र आर्थिक समृद्धि, यी विषयहरूलाई मुख्य रूपमा आफ्ना विषयहरू बनाएको छ। यसभित्र हाम्रो छिमेक सम्बन्ध, हाम्रो परराष्ट्र सम्बन्ध पनि यसैभित्र परेका छन्। प्रस्तुत नीति कार्यक्रम जो सम्बोधन मार्फत आएको छ, त्यस नीति कार्यक्रमले राष्ट्रियताको सम्बन्धमा देशको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू र राष्ट्रिय स्वाभिमानलाई अत्यन्तै उच्च स्थानमा र अत्यन्तै महत्त्वका साथ र प्राथमिक महत्त्वका साथ राखेको। तदनुसार नै नीतिहरू, कार्यक्रमहरू, दृष्टिकोण र योजनाहरू प्रस्तुत भएका छन्। यसको मैले धेरै व्याख्या गर्नुपर्ला जस्तो लाग्दैन। लोकतन्त्रका सम्बन्धमा हामीले लडेर ल्याएको लोकतन्त्रको वास्तविक अर्थ र मर्म, लोकतन्त्रलाई आंशिक रूपमा बुझ्ने गल्ती नगर्ने, राजनीतिक स्वतन्त्रताको अर्थमा मात्रै बुझ्ने गल्ती नगर्ने, लोकतन्त्रलाई लोक भनेको जनता र तन्त्र भनेको व्यवस्था, शासन, जनताको शासनले जनताका सम्पूर्ण पक्षहरू, समाजका सम्पूर्ण पक्षहरू, जनताका आवश्यकता, अधिकार, जनताले प्राप्त गर्नुपर्ने सुविधा, सहुलियत, अवसर, सुरक्षा र सम्मान, सामाजिक न्याय लगायत उत्पादन र उत्पादकत्वको वृद्धि मात्रै होइन, त्यसको समुचित वितरण, न्यायोचित वितरण समेतलाई समेटेर र लोकतन्त्र भन्दा यसको व्यापक अर्थका साथ नै आजका निम्ति उपभोग मात्रै होइन, भोलिका निम्ति पनि थोरैको होइन, समावेशी, सहभागितामूलक, वर्तमानका निम्ति, भविष्यका निम्ति, आजको पिँढीका निम्ति, भविष्यको पिँढीका निम्ति, मानव जातिको हितका निम्ति, धरतीको सुरक्षा र भविष्यका निम्ति, यी सबै पक्षहरूलाई विचार गरेर प्रस्तुत नीति कार्यक्रमले लोकतन्त्रलाई व्यापक अर्थमा प्रयोग गरेको छ। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।